तर्फबाट कहीँ कतै चाहिँ यो अभियानलाई सहयोग हुन्छ भने हाम्रो प्रतिबद्धता छ। निरन्तर रूपमा यो अभियानलाई चाहिँ यहाँहरूले सञ्चालन गर्नुहोला, हाम्रो चाहिँ शुभकामना छ। अहिले खुसी लागेछ यो हाम्रो दुईवटा धार्मिक स्थल बागेश्वरी र ठाकुर बाबालाई चाहिँ जोडेर यसलाई महत्त्व दिएर हामी नेपालगञ्ज ठाकुरद्वारा हामी साइकल यो हाम्रो नेपालगञ्ज साइकल क्लबले यो आयोजना गरेको यो अभियानमा लागेको यो यात्रामा लागेका सबै साइक्लिस्टहरूलाई म यो बागेश्वरी मन्दिरमा बागेश्वरी माता शरणमा हामी छौँ। तपाईँहरूलाई धेरै धेरै शुभकामना, धन्यवाद। जय साइकल, थ्याङ्क्यु। आज तपाईँहरू यो नेपालगञ्ज साइक्लिङ क्लबले आयोजना गरेको र विशेष गरी आज जो सहभागी हुँदै हुनुहुन्छ यहाँदेखि लिएर ठाकुरद्वारासम्म जाने सम्पूर्ण सहभागीहरूलाई शुभयात्रा, शुभकामना। थ्याङ्क यू फर कमिङ अल अफ यु जोइनिङ दिस नेपालगञ्ज साइक्लिङ क्लब। अल द बेस्ट। साइकलबाट सिङ्गो संसार नभनु 150 देश घुमेर आएको, साइकलबाट जहाँ पनि पुग्न सकिँदो रहेछ भनेर प्रमाणित मैले गरेको, त्यसकारण अहिले यहाँ पनि हामीसँग 15 जिल्लाका साथीहरू जम्मा भएर 100 किलोमिटर नेपालगञ्जदेखि यहाँसम्म आइपुगेका छौँ। साइकल कुदाउने मात्रै होइन, साइकलबाट आन्तरिक पर्यटन प्रवर्धन गर्न सकिन्छ भनेर हामी लागिरहेछौँ। यो यात्रा एकदमै यादगार रमाइलो भयो। हामीले पश्चिम नेपालमा पहिलोपटक गरेको यो टुर दि ठाकुरद्वाराले हामीलाई निकै उत्साहित बनाएको छ। बागेश्वरी मन्दिर र ठाकुरद्वारा मन्दिरलाई जोडेर बर्दिया राष्ट्रिय कुञ्जको पर्यटन प्रवर्धन गर्ने त्यो आफ्नै धेरै महत्त्वपूर्ण विषय हो। तर यो साइकलबाट पनि आउन सकिन्छ र साइकल पनि आफूमा एउटा पर्यटकीय प्रडक्ट हो, पर्यटकीय वस्तु हो र त्यसबाट पनि रमाउन सकिन्छ भन्ने जुन सन्देश दिन खोजिएको छ, यसले सन्देश दिन सफल भएको हामीले लिएका छौँ। So much support by everybody, lots of laughter, lots of fun, and lots of sleeping and a sore bum. यो यस्तो कार्यक्रमहरू हाम्रो पश्चिमतिर नभइरहेको बेलामा यहाँ नेपालगञ्ज क्लबले यो सुरुवात गरेको धेरै ठुलो साइक्लिङ टुरिज्म र साइक्लिङमा यसले ठुलो टेवा मिल्छ। एकदमै राम्रो चाहिँ अनुभव भयो किनकि यो पश्चिम क्षेत्रमा नेपालगञ्ज सङ्घले चाहिँ जुन यो आयोजना गर्यो एकदमै राम्रो थियो, चाहिँ सबैले चाहिँ मलाई यहाँसम्म ठाकुरद्वारासम्म खुदै साइकल चलाएर चाहिँ आएँ, मलाई एकदम खुसी लागेको छ। मलाई धेरै राम्रो लाग्यो, म ठाकुरद्वारासम्म पुगेँ अनि सुन्दर पश्चिम हो, सुन्दर पश्चिमको एउटा सुन्दर ठाउँमा नेपालगञ्जदेखि
बर्दिया रासिनी कुञ्जमा हिजो हामीले जुन साइकल यात्रा सम्पन्न गर्यौँ यो आफैमा अविस्मरणीय सम्पूर्ण यात्रामा साइकल यात्रीहरूलाई जीवनभर सम्झना रहने अविस्मरणीय क्षण रह्यो यसले एउटा थप पर्यटकहरूको भिज्याउने काम गर्नेछ अबको पर्यटन साइकल पर्यटन र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ एउटा ठुलो विशेष या फरक विधामा नेपालगञ्ज र ठाकुरद्वारालाई जुन बर्दिया रासनी कुञ्जको काखमा छ त्यसलाई जोड्ने जमर्को गर्नुभयो यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ स्वस्थ समाज सुन्दर समाज निर्माणको लागि भोलिका दिनहरूमा पनि हामी सक्रिय रूपमा सहभागी हुनेछौँ यहाँहरूको साथ मेरो साथ सधैँ एकता भइरहोस् खेल पर्यटनको माध्यमबाट आफ्नो ठाउँको पहिचानको लागि जुन कार्य गर्दै हुनुहुन्छ त्यो अत्यन्त सराहनीय कार्य छ आगामी दिनहरूमा पनि यस्तै सद्भाव आत्मीयता निरन्तरता रहोस् भन्ने चाहन्छु एकदमै रमाइलो भइरहेछ दाइसँग साइक्लिङ गर्न पाउँदाखेरि एकदमै हाम्रो लागि चाहिँ एउटा चाहिँ के अरे ऐतिहासिक मुमेन्ट हो एकदम रमाइलो गर्दैछु नेपालगञ्जदेखि अहिले बाँसगढीसम्म आइयो यो यात्रा चाहिँ एकदम एडभेन्चरस एकदम रमाइलो आज मलाई धेरै खुसी लागिरहेको छ एकदम म पुष्कर दाजुसित चाहिँ सँगै साइकल यात्रा गर्नु पाउनु पनि मेरो निम्ति गर्व कुरो हो र चाहिँ एउटा हेल्थको निम्ति पनि साइक्लिङ एउटा राम्रो उपाय हो यो हजुरहरूको जमघट साथीभाइसँग भेट्ने मौका पाएर यस्तो ठाकुरद्वारासँग हिँड्न पाएँ थ्याङ्क यू सबैलाई थ्याङ्क यू कस्तो लागिरहेछ भादिङको मान्छे नेपालगञ्ज आउनुभयो कस्तो लाग्यो नेपालगञ्ज रमाइलो भेरी मच भाइको नाम नमस्कार मेरो नाम प्रज्वल थापा नुवाकोटबाट अहिलेसम्म यस्तो लामो लामो टुरहरूमा चाहिँ गएको थिएन फर्स्ट टाइम है र एकदम रमाइलो भइरहेको रमाइलो लागिरहेको छ एडभेन्चरस टुर अनि यो साइकल यात्रा एकदमै रमाइलो र एडभेन्चरियस भइरहेको छ साह्रै एकदमै मनोरञ्जन भइरहेको छ सायद यो यात्राले अब हाम्रो सुदूरपश्चिमाञ्चल र यो मध्यपश्चिमाञ्चलको साइकल टुरिज्म र साइक्लिङलाई एकदमै एकदमै माथि पुर्याउँछ भन्ने मैले आशा लिएको छु धन्यवाद नमस्ते मेरो नाम फिल हो नेपालगञ्जमा बस्छु अस्ट्रेलियाबाट हाम्रो यात्रा रमाइलो छ साइकल छिटो चलाउन मन लाग्छ अलि ढिलो अलि ढिलो केही गर्ने धेरै मान्छे छन् थ्याङ्क यू हाम्रो आजको यो यात्रामा हामी 15 जिल्ला र 2 विदेशी पाहुना गरी हामी 37 सहभागिता छ एकदमै रमाइलोसँग बितिरहेको छ यात्रा अनि धेरै एक्साइटेड छु म यही टुरको लागि नै काठमाडौँबाट पढिरहेको अवस्थामा पनि छोडेर यस्तो टुरमा आउन धेरै राम्रो लाग्यो किनभने सबै साथीभाइहरू यहाँ हुन्छ मलाई साइकल चलाउन एकदमै राम्रो लाग्छ र म धेरै एक्साइटेड थिएँ टुर ठाकुरद्वाराको लागि र आज त्यो दिन आयो अनि हामी धनगढी आइपुगेछौँ धनगढी होइन बाँसगढी आइपुगेछौँ राइड गर्नुमा चाहिँ एकदमै खुसी छु एकदम भन्छ नि त के भनौँ विशेष धन्यवाद दिन चाहन्छु अब बाइकको स्पोन्सर गर्नु